ल लास्ट टाइम हामीले के भन्यौ भने ए र बी लाई डट गरेको रिजल्ट के भन्यौ ए को मोडुलस बी को मोडुलस अनि cos थीटा भन्यौ थीटा भने के हो भन्दा एंगल हो कुन बीचको भन्दा ए भेक्टर र बी भेक्टर बीचको एंगल हो ए भेक्टर को मोडुलस भनेको ए मात्रै हो बी भेक्टर को मोडुलस भने बी मात्रै हो टाइम्स हो cos थीटा हो त्यसो भने अब हामीले कन्टिन्यू गरौँ है मैले एउटा भेक्टर ए लाई लेख गरे ए भनेको भेक्टरलाई 1 + 3 - 5 यो भने x y z भनेको 3 डाइमेन्सनको भेक्टर हो यो भने स्पेसको भेक्टर हो र स्पेसको भेक्टरको कम्बिनेसन के मा हुन्छ i j के मा हुन्छ यसलाई i j के मा कम्बाइन गर्न सक्छौं भने के लेख्ने i + 3j - 5 टाइम्स के भयो अनि कुनै यो भेक्टर a को म्याग्निट्युड भन्नु र a मात्र लेख्नु कुरा एउटै हो र म्याग्निट्युड को ज्योमेट्रिकल मिनिङ के हो त भन्दा डिस्टेन्स हो कहाँदेखिको डिस्टेन्स भन्दा ओरिजिन देखिको डिस्टेन्स हो ओरिजिन देखि यहाँसम्मको डिस्टेन्स लियो अंडर रूट यो भने x1 y1 z1 x2 y2 z2 भने x2 - x1 को स्क्वायर भनेको 1 y2 - y1 को स्क्वायर भनेको 9 z2 - z1 को स्क्वायर भनेको यो भने अंडर रूट कति भयो यो भने रूट अन्डर 35 त्यसो भने मोडुलस अफ a को स्क्वायर भन्नु र a को मात्र स्क्वायर भन्नु एउटै हो यो भने कति भयो राइट अब हामी कुनै पनि भेक्टर a लाई स्क्वायर गर्नु भन्नु र a र a को डट गर्नु भन्नु कुरा एउटै हो a भने कति हो 1 3 - 5 लाई डट गर्ने कोसित भन्दा उसीसित भने फेरि के हो 1 3 - 5 अब डट गर्ने भने कसरी फर्स्ट को मल्टिप्लाई फर्स्ट सँगै गर्ने 1 सेकेन्ड को मल्टिप्लाई सेकेन्ड सँगै गर्ने +9 थर्ड को मल्टिप्लाई थर्ड सँगै गर्ने प्लस कति 45 भने यो रिजल्ट कति भयो 35 यो पनि 35 यो पनि 35 भने यो चारवटा क्वान्टिटिज अलवेज के हो भन्दा इक्वल यो चारवटा क्वान्टिटिजहरु जहिले पनि इक्वल भने कुनै पनि भेक्टर a लाई स्क्वायर गर्नु a र a लाई डट गर्नु मोडुलस अफ a लाई स्क्वायर गर्नु सिम्पली a लाई स्क्वायर गर्नु याद गरौँ यो चारवटा क्वान्टिटिजहरु अलवेज के हो भन्दा यो अलवेज सेम है त्यसो भए इफ a is a unit vector यदि a भने भेक्टर एउटा युनिट भेक्टर हो भने म a भेक्टर इक्वल टु 1 लेख्छु यो कुरा राइट हो a भनेको के हो भेक्टर हो 1 भनेको स्केलर हो स्केलर भेक्टर भने कहिले इक्वल हुनै सक्दैन युनिट भेक्टर भनेपछि के चाहिँ 1 हो भन्दा a भेक्टरको म्याग्निट्युड अर a भनेको चाहिँ 1 त्यसै युनिट भेक्टर हो यसलाई 1 लेख्न पाइयो यो त मोडुलस हो यसलाई 1 लेख्न पाइयो यो 1 भने यो पनि 1 हो यो पनि 1 हो यो सबै 1 हो कहिले 1 हो युनिट भेक्टर 1 हो अदरवाइज यो 1 होइन युनिट भेक्टर भने कस्तो भेक्टर हो भन्दा युनिट भेक्टर भनेको यस्तो भेक्टर हो जसको म्याग्निट्युड 1 हुन्छ अब यो भेक्टरको मोडुलस हेर्दा यो भेक्टरको मोडुलस के आयो √35 आयो यो भेक्टरको मोडुलस √35 आयो भने यो a के होइन युनिट भेक्टर होइन a युनिट भेक्टर होइन भने उसको मोडुलस पनि के होइन यो पनि 1 होइन यो पनि 35 आयो भने a र a को डट सँगै 1 आयो भने a र a को डट क्या 35 किन 1 आएन भन्दा यो मोडुलस 1 युनिट भेक्टर होइन युनिट भेक्टरमा यो चारवटा क्वान्टिटिज अलवेज के हो भन्दा सेम र याद गर कुनै पनि भेक्टरलाई मैले स्क्वायर गरे कुनै पनि भेक्टरलाई स्क्वायर गर्दा रिजल्ट केमा आयो स्केलरमा आयो त्यही भएर कुनै पनि भेक्टरलाई स्क्वायर गर्दा एरो लेख एरो नलेख इट डजन्ट म्याटर यो एउटै कुरा हो अनि स्क्वायर गर्दा आन्सर जहिले पनि केमा आउँछ पोजिटिभमा आउँछ त्यसलाई मोडुलस लेख मोडुलस लेख यसले केही फरक पार्दैन भने कुनै पनि भेक्टरलाई डट गर्दा आन्सर के आउँछ 1 आउँछ उसैले के भयो भने युनिट भेक्टर अनि i j के कस्तो भेक्टर हो युनिट भेक्टर हो त्यही भएर उसैको डट के आउँछ 1 आउँछ त्यसो भए सिन्स i j k are unit and mutually perpendicular i j k भनेको भेक्टर युनिट पनि हो र यिनीहरु म्युचुअली परपेन्डिकुलर पनि हो त्यसो भने अब i र i लाई डट गर j र j लाई डट गर र k र k लाई डट गर यो आन्सर के आउनु पर्छ 1 आउनु पर्छ बिकज दे आर भेक्टर्स हो युनिट भेक्टर्स हो अनि i भनेको along x एक्सिस हो j भनेको along y एक्सिस हो यो x यो y अलवेज के हुन्छ परपेन्डिकुलर र परपेन्डिकुलर भेक्टरको डट हामीले के हुन्छ 0 भनेको यो परपेन्डिकुलर भेक्टर्स हो यिनीहरुको डट छ 0
अथवा तिमीले यसरी हेरे पनि भयो आई र आई को डट आई भनेको युनिट भेक्टर एक्स एक्सिस आई को कोअर्डिनेट्स कति 100 डट अर्को आई भनेको फेरि के हो 100 नै हो र डट गरेर त डटबाट फर्स्ट को डट पर्सेन्ट 1 सेकेन्डलाई सेकेन्डसँग 0 थर्डलाई थर्डसँग 0 आन्सर क्या 1 आयो यसरी हामीले आइजेके मा एक्सप्रेस गर्नु र यसरी लेख्नु सेम हो 2 3 - 4 डट 5 1 2 यसरी आइजेके मा लेख्नु र ट्राइब मा लेख्नु एउटै कुरा हो यसलाई डट गर्नु पर्यो मैले यो कुरा यहाँ लेखेँ फेरि यो स्क्वायर भनेको ए गरेको डट मोडुलस अफ ए को स्क्वायर यो चारवटा हामीले यो कुन च्याप्टर भनेर मैले सोधिरहेको छु यो भेक्टरको कुरा पढिरहेको छु हो हामीले अस्ति पढेको कन्टिन्यू
ल अब मैले एक्सप्लेन गरेँ स्टुडेन्ट्स है र यहाँ पहिला डटको कुरा सुनौ है आई को कोअर्डिनेट कति हो भन्दा 100 ए को कोअर्डिनेट कति थाहा छैन ए जे पनि हुन सक्छ त्यही भएर यसरी लेख्नु सेम आई को डट आई सँग गर्दा आन्सर त्यही हामी आई ले अब जे लाई डटै गर्दैनौँ किन आई र जे को डट 0 आई र के को डट के हो 0 तर आई र आई को डट 1 हो त्यही भएर त्यही जे को डट जे सँग मात्रै गर्ने प्लस कति भयो 3 भयो र के को डट के सँग मात्रै गर्ने माइनस 2 भयो तर ए र बी को डट गर्दा ए ले ए लाई डट 8 र बी ले बी लाई डट -3 यो कुरा चाहिँ हुँदैन है ए र बी को डट यसरी हुन्छ ए ले ए लाई डट गरे 1 आउँछ भने ग्यारेन्टी छ ए ले बी लाई डट गरे 0 आउँछ भने ग्यारेन्टी छ अनि ए र बी को डट कसरी गर्ने प्योर वाइट सबैले सल्लाह गर्छ ए ले लाई डट गर 8 टाइम्स ए डट ए ले बी लाई डट गर -2 टाइम्स ए डट बी ले ए लाई डट गर 12 टाइम्स बी डट ए र बी ले बी लाई डट गर 3 टाइम्स बी हामी ए र बी को डट कसरी गर्छौं प्योर वाइट डट गर्छौं त्यही क्वेशनले के भनेको छ यो भेक्टर यो परपेन्डिकुलर भयो भने 3x टाइम्स i minus y square times j plus 6 times k भन्ने भेक्टर हो x times i plus 4 times j minus 2 times k यो दुईटा भेक्टर परपेन्डिकुलर हो र परपेन्डिकुलर भेक्टरको डट प्रडक्ट के हुनुपर्छ डट प्रडक्ट 0 अब डट गर्ने हो भने i को डट कोसँग चाहिँ i सँगै गर्ने भने यो के भयो 3x स्क्वायर भयो i ले j लाई डट गर्यो भने आन्सर के हुन्छ 0 हुन्छ i ले k लाई डट गर्यो भने आन्सर के हुन्छ 0 हुन्छ त्यही भएर i को डट कोसँग मात्रै गर्ने भन्दा i सँग मात्रै र j को डट j सँग मात्रै गर्ने -4y स्क्वायर र k को डट k सँग मात्रै -12 0 भयो यो भने 3x स्क्वायर -4y स्क्वायर इक्वल टु 12 + 6 गरेर 12 भयो यसलाई 1 बनाउन 12 ले के गर्ने डिवाइड गर्ने x स्क्वायर बाइ 4 माइनस y स्क्वायर बाइ 3 इक्वल टु 1 यो के कोही क्वेशन हो यो हाइपरबोलाको क्वेशन त्यही भएर x र y को लोकसले के बनायो भन्दा याद गर ijk को डट गर्ने स्ट्यान्डर्ड हुन्छ abc को डट गर्ने जेनरल हुन्छ यो क्वेशनले के भन्छ a र b युनिट भेक्टर भनेको मिनिङ a को म्याग्निट्युड र b को म्याग्निट्युड कति हो भन्दा 1 अब a1 भने हैन a भेक्टर चाहिँ 1 भने होइन भेक्टर भनेको 1 सँग इक्वल हुन्छ उसको म्याग्निट्युड चाहिँ र क्वेशनले के भन्छ 5a 4b र a 2 यो दुईवटा भेक्टर्सहरु के भेक्टर अर्थोगोनल हुन् अर्थोगोनल भने परपेन्डिकुलर हो र परपेन्डिकुलर को डट के आउँछ भन्दा 0 आउँछ अब a र b को डट गर्नु पर्यो भने a र b को डट त कसरी गर्ने हो a र b को डट गर्ने प्योर वाइज हो a ले a लाई डट गर 5 टाइम्स के बाद a डट a ले b लाई डट गर प्लस 10 टाइम्स के बाद a डट b ले a लाई डट गर -4 टाइम्स के बाद b डट a र b ले b लाई डट गर -8 टाइम्स के बाद b डट b यसो गर्दा आन्सर के भयो 0 a र b त के भेक्टर हो युनिट भेक्टरमा a र a को डट कति 1 भयो यो भने 5 भयो a डट b र b डट a भने एउटै हो त्यसलाई पनि a डट b गर्यो भने प्लस के बाद 6 टाइम्स a डट b -8 टाइम्स b र b को डट 1 भयो इक्वल टु 0 भयो 6 टाइम्स a डट b को फर्मुला के भयो a को मोडुलस b को मोडुलस अनि के भयो cos थीटा इक्वल टु यो त -3 भयो उता लग्यो भने cos थीटा भने के भयो a को मोडुलस 1 b को मोडुलस 1 cos थीटा भने 3/6 1/2 भयो भने थीटा को दिनु पहिला मैले दिए न भाइ फ्रेन्ड्स लेखिसक्यो है ल यो लेखिसक्यो है फ्रेन्ड्स मैले दिएलाई ल अब
अर्को कुरा मैले एउटा भेक्टरलाई लेट गरे लेट भेक्टर a लाई मैले के लेट गरे भने a1i प्लस a2j प्लस ij के भयो ए भेक्टरलाई मैले यसरी लेट गरे यो भने x y z कोअर्डिनेट्स भयो यसरी लेख्यो भने यसलाई हामीले ij के मा लिनियरली एक्सप्रेस गर्न मिल्छ भने हो a1i प्लस a2j प्लस a3k यसलाई हामीले लिनियरली के गर्यौं ij के मा अनि a भेक्टर को म्याग्निट्युड भन्नु र a मात्र लेख्नु भने सेम हो र म्याग्निट्युड को ज्योमेट्रिकल मिनिङ के त भन्दा डिस्टेन्स हो कहाँदेखिको डिस्टेन्स भन्दा ओरिजिन देखि यहाँसम्मको डिस्टेन्स ओरिजिन देखि यहाँसम्म डिस्टेन्स भन्नु अन्डर रुट x1 y1 z1 x2 y2 z2 x2 minus x1 को स्क्वायर भनेको भयो a1 को स्क्वायर y2 minus y1 को स्क्वायर भनेको a2 को स्क्वायर अर्को के भयो a3 को स्क्वायर अनि मोडुलस अफ a को स्क्वायर भन्नु र a को मात्र स्क्वायर भन्नु एउटै हो यो भने a1 स्क्वायर प्लस a2 स्क्वायर प्लस के भयो a3 को स्क्वायर अब म भेक्टर a लाई डट गर्छु कोसित भन्दा i सँग डट गर्छु a र i लाई डट गर्यो भने a भेक्टर भने कति हो भन्दा a भेक्टर भने a1i प्लस a2j प्लस a3k हो यो भनेको भेक्टर a भयो डटलाई डटै गर्न पर्यो कोसित i सँग अब डट गर i ले i लाई डट गर्यो भने के रहन्छ 1 रहन्छ बाकी बाकी i ले j लाई डट गरेर 0 भयो i ले k लाई डट गरेर 0 भयो त्यसो हुँदा a र i मा a भनेको जनरल भेक्टर हो i भने स्ट्यान्डर्ड कुनै पनि भेक्टर a लाई स्ट्यान्डर्ड भेक्टर i ले डट गर्यो भने के रहन्छ भन्दा i को कोएफिसिएन्ट a1 रहन्छ बाकी सबै अनि भेक्टर a लाई j सित डट गर्यो भने के रहन्छ j को कोएफिसिएन्ट a2 रहन्छ बाकी सबै 0 र k सँग डट गर्यो भने k को कोएफिसिएन्ट a3 रहन्छ बाकी सबै त्यसो भने अब योसँग रिलेटेड क्वेशन्स पानौ मैले त्यो बार लेख्यो मेरो एरो है त्यो बार अथवा एरो ल मैले फेरि भने i j के भनेको स्ट्यान्डर्ड भेक्टर्स हुन् भने a b c j पाएकै भेक्टर र यहाँ कतिले के गर्छन् भने यो i र i लाई 1 लेख्छ i र i भने 1 i र i को डट 1 j र j 1 k र k 1 यो पनि 1 यो पनि 1 यो पनि 1 आन्सर भयो a आन्सर इज के भयो राम्रोसँग है यसो हो भने मैले अब यहाँ कुरा के गरे भने हामीले i र i लाई डट गर्यौं भने आन्सर के हो भन्दा 1 नो डाउट i र i को डट i र i लाई क्रस गर्यौं i र i लाई क्रस गर्यो भने आन्सर फेरि के हो नल तर i र i लाई मैले डट पनि गरिन क्रस पनि गरिन भने यो फेरि अनडिफाइन्ड भयो स्पेस याद गर i र i लाई डट गर्यो भने 1 हो क्रस गर्यो भने यो नल भेक्टर हो आम लेख्दै मैले i र i को बीचमा यो कुरा हामी पर्छ क्रस गर्दा i र i को बीचमा डट र क्रस के पनि छैन भने यो अपरेसन अनडिफाइन्ड त्यसो हुँदा यो दुईटा i को बीचमा डट चाहिँ क्रस छ के भने छैन अब किन हामीले 1 i र i को बीचमा डट चाहिँ क्रस छ के थाहा छैन त्यही भएर i र i को डट यहाँ अपरेसन अनडिफाइन्ड तर यहाँ डिफाइन्ड छ यहाँ त डट छ त्यही भएर पहिला ब्र्याकेट भित्र सल्भ गर्छौं हामी a र i लाई डट a र i लाई डट गर्यो भने के रहन्छ a र i को डट भने a1 यो i सक्यो किन सक्यो a सँग डट भएर सक्यो तर यो i त बाकी छ नि a1i प्लस a र j लाई डट गर a र j लाई डट गर्यो भने के रहन्छ a2 रहन्छ a2 को a नै भयो j को भेक्टर j अब a र k लाई डट गर के रहन्छ a3 रहन्छ k को k
अनि यो a1i plus a2j plus a3k भनेको के भयो भन्दा भेक्टर a1i plus a2j plus a3k भनेको के हो भेक्टर a हो त्यसो हुँदा अप्सन इज कुन भयो सी अनि यो क्वेशनमा मलाई कति स्टुडेन्टले के गर्छन् भने नि भेक्टर i लाई 1 लेख्छ भेक्टर j लाई पनि 1 लेख्छ भेक्टर k लाई पनि 1 लेख्छ 1 1 1 भने यसलाई 1 लेखेपछि a स्क्वायर 3a स्क्वायर लेख्ने स्टुडेन्ट पनि हुन्छ है यो कुरा रङ i भनेको भेक्टर हो भेक्टर कहिले पनि 1 हुन सक्दैन के चाहिँ 1 हो भन्दा उसको म्याग्निट्युड छ अनि a र i को डट भने कति a र i को डट भने a1 को यो स्क्वायर भयो a डट j भने a2 को स्क्वायर भयो र a डट k भने a3 को स्क्वायर भयो अब हेर्नु a1 स्क्वायर प्लस b2 स्क्वायर प्लस a3 स्क्वायर a1 स्क्वायर प्लस a2 स्क्वायर प्लस a3 स्क्वायर भनेको के भयो a स्क्वायर भयो अप्सन स्कुल यो क्वेशन सब खूब सोध्छन् पनि है इम्पोर्टेन्ट कुरा पनि हो यो ल त्यसो भए अब मैले के गरे भने मोडुलस अफ a प्लस b लाई मैले मोडुलसमा लेखे a प्लस b लाई ब्र्याकेटमा लेखे यसो अब यो दुईटामा के फरक हो दुईटा भेक्टरलाई के गर्नु एड दुईटा भेक्टरलाई एड गर्दाखेरि आउने रिजल्ट के हो भन्दा भेक्टर तर मोडुलस गर्यो भने त्यो रिजल्ट के आउँछ स्केलरमा आउँछ यो रिजल्ट आउँछ भेक्टरमा यो रिजल्ट आउँछ स्केलरमा भेक्टर र स्केलर भने कहिले इक्वल हुँदैन भेक्टर स्केलर नेभर इक्वल अरु के इक्वल भन्दा उनीलाई स्क्वायर गर्यो कुनै पनि भेक्टरलाई स्क्वायर कुनै पनि भेक्टरलाई स्क्वायर र त्यही भेक्टरको मोडुलसलाई स्क्वायर त्यही भेक्टरको मोडुलसलाई स्क्वायर गर्यो यो अलवेज इक्वल र स्क्वायर गर्नु भनेको a प्लस b लाई डट गर्ने कसले डट गर्ने भन्दा आफैले डट कुनै पनि भेक्टरलाई उसैले डट गर्नु भनेको स्क्वायर अब a र b लाई डट गर्नु भने कसरी डट गर्ने रे प्योर वाइज i j k को डट चाहिँ लाइक टर्म्सको मात्र गर्ने i को i सँग मात्रै j को j सँग मात्रै र k को k सँग मात्रै तर abc को डट कसरी गर्ने प्योर वाइज सल्युसन a ले a लाई डट गर a डट a और a ले b लाई डट गर प्लस के बाद a डट b ले a लाई डट गर प्लस के बाद b डट a और b ले b लाई डट गर प्लस के बाद b अब a र a को डट भनेको a स्क्वायर a र a को डट भनेको a स्क्वायर एरो लेखेर भयो डट a डट b र b डट a भनेको सेम हो यो चाहिँ के भयो 2 टाइम्स a डट b भयो र b र b को डट भनेको भयो b स्क्वायर भयो त्यसो हामीले के बुझ्यौ मोडुलस अफ a प्लस b को होल स्क्वायर लेख्नु हो a प्लस b को होल स्क्वायर लेख्नु भने सेम हो र यो रिजल्ट भनेको a स्क्वायर प्लस b स्क्वायर प्लस 2 टाइम्स के भयो a डट b भयो यसलाई अझै के लेख्न पाइयो a स्क्वायर प्लस b स्क्वायर प्लस 2 टाइम्स a डट b भनेको ab cos थीटा यो लेख्न पाइयो अनि म माइनस को स्क्वायर गर्छु यसरी स्क्वायर गर्नु होला a माइनस b को स्क्वायर लेख्नु एउटै हो यो भने के हो भन्दा a स्क्वायर प्लस b स्क्वायर या प्लस भने 2ab प्लस मा हुन्छ माइनस भयो माइनस मा हुन्छ अनि यो दुटालाई म एड गर्छु यो दुटालाई एड गर्यो भने a प्लस b को स्क्वायर र a माइनस b को स्क्वायर यो दुटा मैले एड गरेको यो दुटालाई एड गर्दाखेरि यो a स्क्वायर एड हुन्छ 2a स्क्वायर हुन्छ यो दुटा b स्क्वायर एड हुन्छ 2b स्क्वायर हुन्छ तर यो 2ab र यो 2ab के हुन्छ क्यान्सल हुन्छ एउटा प्लस मा एउटा माइनस मा क्यान्सल भएर जान्छ अब म तीनटा भेक्टरलाई स्क्वायर गर्छु यो तीनवटा भेक्टरलाई स्क्वायर गर्दा के हुन्छ a स्क्वायर प्लस b स्क्वायर प्लस c स्क्वायर प्लस 2 टाइम्स के हुन्छ a डट b प्लस b डट c प्लस
अब यहाँ एबीसी के छ म्युचुअली परपेन्डिकुलर पनि छ युनिट पनि छ र मैले अघि पनि भने यसो भयो भन्दैमा ए भेक्टरलाई कहिले पनि 1 भन्दै नभन्ने है यसलाई 1 भन्ने मोडुलसलाई 1 त्यसो भए अब यो भेक्टरलाई तिमीले 1 कहिले भन्न पाइएन यो एलाई ए नै यसलाई 1 भन्न पाइएन यसलाई पनि 1 भन्न पाइएन तर ए को स्क्वायर र मोडुलस अफ ए को स्क्वायर त एउटै हो ए को स्क्वायर मोडुलस अफ ए को स्क्वायर त एउटै हो त्यही भएर यसलाई 1 भन्न पाइयो यसलाई पनि 1 भन्न पाइयो यसलाई पनि 1 भन्न पाइयो तर यो ए भेक्टरलाई 1 भन्न पाइयो ए इज अ भेक्टर तर डटलाई 0 भन्न चाहिँ पाइयो क्या किन ए र बी परपेन्डिकुलर छ भने परपेन्डिकुलर डट 0 बी र सी को डट 0 सी र ए को डट 0 अब म स्क्वायरलाई हटाइदिन्छु यो स्क्वायरलाई हटाइदिएँ भने मोडुलस अफ के बाँकी ए प्लस बी प्लस सी बाँकी यो भने रुट अन्डर अब मैले यहाँ स्क्वायर हटाइदिएँ स्क्वायर हटाए मोडुलस अफ के भयो 1 + 1 + 1 तीनटा 1 मात्रै बाँकी भयो अब मोडुलस अफ मैले यदि ए कुरा ए प्लस बी मात्रै गरेको भए के हुन्थ्यो र यहाँ ए प्लस बी मात्रै गरेको भए ए प्लस बी को मोडुलस यो 1 हुन्छ यो 1 हुन्छ डट 0 हुन्छ त्यो बेलामा के हुन्छ भने रुट अन्डर ए को अगाडिको कोएफिसिएन्ट मात्र सम्झिनु 1 को स्क्वायर बी को अगाडिको 1 भन्नु 1 को स्क्वायर मोडुलस अफ ए माइनस बी लाई गर्नु भने ए माइनस बी त यहाँ छ यो 1 हुन्छ ए स्क्वायर यो बी स्क्वायर 1 हुन्छ डट 0 हुन्छ फेरि यहाँ पनि के हुन्छ अन्डर रुट यसो सम्झ ए को अगाडि 1 छ 1 को स्क्वायर बी को अगाडि -1 छ -1 को स्क्वायर भनेर सम्झिनु अब मोडुलस अफ 3a - 4b भयो भने अन्डर रुट के हुन्छ 3 को स्क्वायर 9 - 4 को स्क्वायर 16 यस्तो भने अब मोडुलस खोज्ने टेक्निक हो आइजेके जस्तै भयो अनि डट गर्नु पर्यो 2a + 3b डट हाइ a - b लाई डट गर्नु यसलाई डट गर्नु पर्यो भने a र a को डट 1 भयो आन्सर इज 10 भयो a र a को डट 1 किन युनिट भेक्टर हो a ले b लाई डट गरेर 0 भयो a र b को डट किन 0 परपेन्डिकुलर भेक्टर अनि a को डट a सँग मात्र हुन्छ भने b को डट b सँग मात्र हुन्छ अनि अब रुल आइजेके को रुल र अब एबीसी को रुल के होला छ सेम like I am a र b के भेक्टर सो भन्दा युनिट भेक्टर सो a ले कति एंगल बनाउँछ 135 अब म यो b को लेन्थलाई 1 युनिट भन्छु
भने ए ले कति एंगल बनायो भन्दा 145 डिग्री एंगल बनायो र बिन्दुको लेन्थ चाहिँ 1 युनिट। सो यो भनेको एउटा युनिट भेक्टर हो ए, यो ए 1 युनिट लेन्थ छ, यसले x सँग एंगल कति बनायो भन्दा 145 डिग्री बनायो र भेक्टर बी ले चाहिँ एंगल कति बनायो भन्दा 45 डिग्री बनायो कोसँग भन्दा x एक्सिस सँगै र भेक्टर बी ले चाहिँ कति एंगल बनायो 45 डिग्री र भेक्टर बी ले चाहिँ एंगल कति बनायो भन्दा 45 ए ले 145 बनायो, बी ले चाहिँ 45 डिग्री बनायो। अनि यो ए र बी बीचको एंगल कति हो 90 डिग्री। 90 डिग्री उसले डाइरेक्ट भनेन, इनडाइरेक्टली भन्यो। ए ले 145 बनायो, बी ले 45 बनायो भने ए र बी बीचको एंगल 145 माइनस 45 भने 90 हो। ए र बी युनिट क्वेशनले भनेकै छ। अब फेरि के थप्यो परपेन्डिकुलर। युनिट पनि भयो परपेन्डिकुलर पनि भयो भने मोडुलस अफ ए प्लस बी कति हुन्छ भन्दा अंडर रूट अब ए को अगाडि 1/1 स्क्वायर बी को अगाडि 1/1 स्क्वायर आन्सर इज कति। बट यसो भयो भन्दैमा ए भेक्टर के होइन आई होइन। किन होइन? आई भनेको त यहाँको भेक्टर हो। आई भनेको त के हो युनिट भेक्टर एलोङ कहाँ भन्दा एक्स एक्सिस। आई भनेको युनिट भेक्टर एलोङ एक्स एक्सिस हो। यो आई हो, यो ए हो। आई र ए को के मिल्यो म्याग्निट्युड के मिलेन डाइरेक्सन मिलेन। डाइरेक्सन मिलेन भने त्यो भेक्टरलाई हामीले इक्वल भन्न मिल्दैन। यो रुल मिल्यो भन्नेमा ए भेक्टर भनेको आई हो, बी भेक्टर भनेको के होइन जे होइन। यो कुरा समझ्नु। अब यहाँ ए र बी सेकेन्ड नंबर क्वेशन अर्को क्वेशनमा आएर सेकेन्ड नंबर क्वेशनमा ए र बी के भेक्टर हो युनिट भेक्टर। युनिट भेक्टर भयो भने यसलाई 1 लेख्ने यसलाई 1 लेख्ने 1 - 1 0 टिक गर्ने होइन। किन ए भनेको भेक्टर 1 भने स्केलर कोही लेख्नु हुन्छ। ए माइनस के रुट 2 पनि नलेख्ने, रुट 2 लेख्दा के हुन्छ युनिट मात्र भएर परपेन्डिकुलर भने अब मोडुलस अफ ए माइनस बी लाई के गरेर होल स्क्वायर यसलाई होल स्क्वायर गर्यो भने के हुन्छ ए स्क्वायर प्लस बी स्क्वायर माइनस 2ab cos थीटा हुन्छ। त्यो भने हैन यो माइनस को मोडुलस यो माइनस को अघि भर्खर मैले एक्सपान्सन लेखिसके त्यसको एक्सपान्सन। अब a को स्क्वायर लेख्नु र मोडुलस अफ a को स्क्वायर त एउटै हो र मोडुलस अफ a भने कति हो 1 हो। त्यो भएर हामीले 1 लेख्न पाइयो। यसलाई पनि मैले 1 लेख्न पाइयो। 1 + 1 भने कति भयो 2 भयो माइनस 2 a को मोडुलस 1 b को मोडुलस 1 बाकी के भयो cos थीटा। अब 2 कमन आएर चाहिँ के बाँकी 1 माइनस cos थीटा बाँकी 2 भयो 1 माइनस cos थीटा भने 2 sin स्क्वायर के भयो थीटा/2। यो त के हुँदा होल स्क्वायर हो। यदि होल स्क्वायर भएन भने a माइनस b को मात्रै मोडुलस हुन्छ 2 sin थीटा/2 ल मलाई लेख्नु छिटो सकेपछि सक्छु भन्नु है। सकेपछि सक्छु टाइप गर्नु छ। मलाई सक्यो भने सक्छु भन्नु पछि मैले एक्सप्लेन गर्छु है। प्लस पेन सक्यो। यस ल सक्यो भने आयो।
ल हामीलाई यो इन्फर्मेसन गिभन छ र यो इन्फर्मेसन गिभन भयो भने one पेयरमा डट चाहियो भने के गर्ने, two पेयर्समा डट चाहियो के गर्ने र three पेयर्समा डट चाहियो के गर्ने, एउटै क्वेशनमा हो र एंगल चाहियो भने के गर्ने। त्यसो भएर फोर क्वेशन्स इन ओन्ली वन क्वेशन हो यो र यो काम कहिले मूर्खहरूलाई जहिले पनि अप्सन दिइहाल्छ। यहाँ कतिले यस्तो लेख्छन्, अब के नहुनु भन्दा यदि लेखे पनि जाति भनेर यस्तो गर्छ। यहाँ है ए भने भेक्टर हो, भेक्टर फर्ममा 7 कहिले भेक्टरलाई स्केलरलाई कहिले रिप्लेस गर्नु। त्यसो भए पहिलो क्वेशनमा हामीलाई के चाहियो, 3 पेयर्सको डट छ। त्यसो भने यो a + b + c को सम कति छ भन्दा यो तीनटा भेक्टरको सम के छ। अब यसलाई म सरासर के गर्छु, स्क्वायर गर्छु। यसलाई स्क्वायरिङ गरे के भयो, a स्क्वायर प्लस स्क्वायरमा एरो लेखेर एरो नलेखे भयो b स्क्वायर प्लस c स्क्वायर प्लस 2 टाइम्स फर्मुला भर्काले के भन्यौ a डट b प्लस b डट c प्लस c डट a इक्वल टु के भन्यौ 0। a को स्क्वायर भन्नु र मोडुलस अफ a को स्क्वायर भने c हो र मोडुलस अफ a भने कति 7, यो भने 7 को स्क्वायर भयो। b को स्क्वायर र मोडुलस अफ b को स्क्वायर सेम भयो, यो भने के भयो 3 को स्क्वायर भयो। c को स्क्वायर भने के भयो 5 को स्क्वायर प्लस 2 टाइम्स। हामी यो कुरा खोजिरा छौ है, ट्रिपल पेयर्समा डट खोजिरा छौ। यो ट्रिपल पेयर्सको डट दिस इक्वल टु 0, यो टर्म हामीले खोजिरा छौ। 2 टाइम्स दिस टर्म इज इक्वल टु, यो सल्भ गर्दा 49 plus 25 74 plus 9 80 minus 80 उता गर्दा minus 83 भयो अनि दिस ट्रिपल पेयर इक्वल्स टु minus 83 by 2 यो 2 उता गएर जाँदा minus 83 divided by 2 आयो। दिस इज आन्सर। तीनटा पेयर्समा डट चाहियो भने हामी यसरी गर्न सक्छौं। सेकेन्ड क्वेशनमा कति पेयर्सको डट, 2 पेयर्सको डट छ। 2 पेयर्सको डट छ भने 2 पेयर्सको डटमा फेरि हामीसँग के छ, यो तीनटाको सम फेरि हामीलाई 0 नै छ। 2 पेयर्सको डटमा कुन भेक्टर रिपिट छ भन्दा b भेक्टर रिपिट छ, b उता शिफ्ट गर, b उता शिफ्ट गर्दा a + c इक्वल टु कति भयो -b भयो। अब दुईतिर म डट गर्छु, कसले भन्दा b ले, दुईतिर डट कसले गरे b ले गरे, यस्तो भयो दुईतिर। अब डट प्रडक्टमा हामीले लास्ट टाइम कुरा गर्नु के हुन्छ, डिस्ट्रिब्युटिभ प्रपर्टी एप्लाई हुन्छ। यसलाई डिस्ट्रिब्युटिभ प्रपर्टी एप्लाई गर्ने हो भने के हुन्छ, a डट c प्लस के भयो c डट b भन्नु र b डट c भन्नु एउटै हो। अनि यो भने माइनस के भयो, b र b को डटलाई 1 लेखा पाइएन किनकि युनिट भेक्टर होइन। b र b को डटलाई के भन्नु स्क्वायर। अनि यो भने माइनस b को स्क्वायर र मोडुलस अफ b को स्क्वायर एउटै हो, मोडुलस अफ b को स्क्वायर भने 9 भयो। यसको आन्सर चाहिँ लास्ट में यहाँसम्म कुरा बुझ्यो। कोही मलाई एकचोटि टेक्स्ट गर्दा रेस्पोन्ड गर, यहाँसम्म कुरा बुझ्यो कि बुझ्यो, नबुझ्यो मलाई यहाँनिर बुझेर भन्नु पर्यो। बुझ्यो? यस सर। मैले मेटेँ त मैले इरेज गरेँ। अब थर्ड क्वेशनमा कति पेयर्सको डट चाहियो, 1 पेयर डट b र c। b र c को डट चाहियो भने यो तीनवटाको सम कति छ भन्दा नल भेक्टर छ। अब b र c को डट चाहियो भने b र c लाई प्लस गर्नु, a लाई उता शिफ्ट गरेर माइनस a भयो। अब b र c को डट चाहियो भने यसलाई स्क्वायरिङ गर, यसलाई स्क्वायरिङ गरेको बाद b स्क्वायर प्लस c स्क्वायर प्लस 2 टाइम्स के भयो b डट c भयो इक्वल्स टु a स्क्वायर। b को स्क्वायर र मोडुलस अफ b को स्क्वायर सेम भयो। अब मोडुलस अफ b को स्क्वायर भने के भयो 3 को स्क्वायर भयो, c को स्क्वायर भने के भयो 5 को स्क्वायर भयो प्लस 2 टाइम्स b डट c इक्वल टु a को स्क्वायर भने कति भयो 7 को स्क्वायर। 2 टाइम्स b डट c भने कति भयो, यो त 49 भयो, यो कति भयो 25 प्लस 9 34, यो त 15 भयो। अनि b र c को डट भने कति भयो 15 डिवाइडेड बाइ 2। अब हामीलाई एंगल चाहियो, कुन कुन बिचको b र c बिचको एंगल चाहियो भने के चाहियो 2 टाइम्स b डट c को फर्मुला के हो, b मोडुलस 2 को फर्मुला हेर्दा 2 त्यो डट को फर्मुला छ, मोडुलस अफ b मोडुलस अफ c डटले के ल्याउँछ cos ल्याउँछ cos थीटा। a थीटा भने एंगल हो, कुन बिचको b र c इक्वल टु कति भयो 15 भयो। 2 टाइम्स b को मोडुलस भने कति छ 3 छ, c को मोडुलस भने 5 छ टाइम्स cos थीटा इक्वल टु 15 र यो 15 टाइम्स लाउ cos थीटा भने कति भयो 1/2 भयो। अनि थीटा चाहिँ 60।
ल इन्डस्ट्री बिचको एंगल चाहिँ 60 त्यो AC प्लस मैले AC प्लस BC लेख्यो होइन त्यो होइन A डट B है A डट B प्लस B डट C मैले अघि त्यहाँ मैले डिस्ट्रिब्युट गर्दाखेरि मिस्टेक गरेँ मलाई सागरले सम्झाएको छ त्यहाँ मिस्टेक भएको छ रे A डट B हुनुपर्ने A डट C भएछ एक्सपान्ड गर्दा है C होइन B A डट B प्लस B डट C नै है ल थ्यांक यू भेरी मच ल सागर थ्यांक यू अब यहाँ क्वेशनमा हेर त I भनेको एउटा युनिट भेक्टर हो J भनेको एउटा युनिट भेक्टर हो I इक्वल टु कहिले पनि 1 होइन है युनिट भेक्टर भनेपछि के 1 हो भन्दा I को म्याग्निट्युड 1 I पनि युनिट भेक्टर हो J पनि युनिट भेक्टर भनेको मिनिङ I को म्याग्निट्युड पनि 1 हो J को म्याग्निट्युड पनि 1 अब म यो दुईवटा युनिट भेक्टरलाई के गर्छु एड गर्छु दुईटा युनिट भेक्टरलाई एड गर्नु भने यो भने I प्लस J यो पनि युनिट भेक्टर हो यो पनि युनिट भेक्टर हो यो दुईको मोडुलस कति हो 1 तर I प्लस J को मोडुलस के होइन 1 हो I प्लस J को मोडुलस कति हुन्छ भन्दा √2 हुन्छ I प्लस J को मोडुलस √2 हो भनेपछि कुरा के बुझ्यौ दुईवटा युनिट भेक्टरलाई जोडेर बनेको भेक्टर युनिटै हुन्छ भन्ने जरुरी छैन तर यहाँ क्वेशनले हुन्छ भने दुईवटा युनिट भेक्टरलाई जोडेर बनेको भेक्टर फेरि के हो रे युनिट भेक्टर नै हो यसरी ल्याङ्ग्वेजमा दिन सक्यो अथवा A को मोडुलस 1 हो भनेपछि A के भयो युनिट भेक्टर भयो B को मोडुलस 1 हो भन्दा B पनि के भयो युनिट भेक्टर भयो र यो दुईटा युनिट भेक्टरको समको मोडुलस पनि के छ 1 छ भनेपछि समको युनिट भेक्टर भयो भनेको दुईवटा युनिट भेक्टर्सको सम फेरि के भइदियो भन्दा युनिट भेक्टर नै भयो त्यसो हो भने अब हामीलाई दुईवटा युनिट भेक्टर्सहरु अब हामीसँग पहिलो क्वेशनमा के चाहियो म्याग्निट्युड अफ देयर डिफरेन्स चाहियो यो चाहियो भने त्यसो भए अब हामीले अहिलेको आइडियालाई एप्लाई गरौँ अघि मैले यो भने हो नि A प्लस B को मोडुलसलाई स्क्वायर गर A माइनस B को मोडुलसलाई स्क्वायर गर यो दुईटा मोडुलसलाई स्क्वायर गर्यो भने यसको A स्क्वायर र यसको A स्क्वायर एड हुन्छ 2A स्क्वायर हुन्छ दुईटैको B स्क्वायर फेरि एड हुन्छ 2B स्क्वायर हुन्छ तर यसको 2AB के आउँछ प्लस मा आउँछ यसको 2AB के आउँछ माइनस मा आउँछ प्लस 2A डट B र माइनस 2A डट B के हुन्छ क्यान्सल भएर जान्छ यो भागले कुरा भयो अब A प्लस B को मोडुलस भनेको कति हुन्छ भन्दा 1 हो यो भने 1 को स्क्वायर र A माइनस B को मोडुलस हामी खोजिरहेका छौं A माइनस B को मोडुलस चाहिँ हामी खोजिरहेका छौं 2 टाइम्स मैले अघि भने A स्क्वायर र मोडुलस अफ A स्क्वायर एउटै हो र A को मोडुलस कति 1 हो र B को मोडुलस पनि कति 1 हो A र B दुई युनिट भेक्टर्स हुन् त्यसो भए मोडुलस अफ A माइनस B को होल स्क्वायर इक्वल टु 2 र 2 एड गरेर 4 भयो 1 उता भयो 3 भयो स्क्वायर हटाइदियो भने मोडुलस अफ A माइनस B मात्र हुन्छ के हुन्छ त 2 भयो A माइनस B को म्याग्निट्युड उठाउन अब सेकेन्ड नम्बरमा हामीलाई एंगल चाहियो कुन बिचको A र B बिचको एंगल चाहियो A र B बिचको एंगल चाहियो भने A प्लस B को म्याग्निट्युड त 1 हामीलाई गिवन छ अब हामीलाई एंगल चाहियो भने एंगल रेखा थीटा हो
थीटा के गरी आउँछ यसलाई स्क्वायर गर्यो भने cos थीटा गरी आउँछ यसलाई स्क्वायरिङ गर a स्क्वायर प्लस b स्क्वायर प्लस 2ab cos थीटा गर्दा थीटा आयो इक्वल टु 1 भयो a को स्क्वायर र मोडुलस अफ a को स्क्वायर 2 त यो भने युनिट भेक्टर 1 भयो b को स्क्वायर 1 भयो 2 यो पनि 1 यो पनि 1 लेख्यो cos थीटा इक्वल 1 भयो 1 र 1 क्यान्सल भनेपछि cos थीटा कति भयो 1 उता 6 र माइनस 1 भयो भने थीटा कति डिग्री 100 negative square not 101 यो 2 होइन सर भनेर लेखिरहेको छ मलाई ईश्वरले के भन्नु खोजेको 2 होइन सर भनेको कहाँनिर 2 होइन भने 2 त कहाँ छ यो 4 हुन्छ 1 उता 7 उता 3 ईश्वर कहाँनिर 2 होइन सर भनेको मैले पुरा बुझेन कहाँनिर 2 ईश्वर मैले कहाँनिर 2 भनेको बुझे सर ओके मैले दिएँ र एक्स एन्ड स्टुडेन्ट्स अब मैले एउटा क्वेशन एन्सर दिएँ स्टुडेन्ट्स यसमा कुन करेक्ट हो एबीसी मध्ये कुन चाहिँ अप्सन ट्रु ल भन्नु त ल मलाई यसमा थरी थरीका आन्सर आएको छ अब एकछिन कसैले के बुझ्छन् a + b को मोडुलस पनि a - b को मोडुलस पनि √2 हुन्छ त्यही भएर इक्वल भनेर हुन्छ यो दुईटा √2 हुनाले के गर्नुपर्छ युनिट एन्ड परपेन्डिकुलर हुनुपर्छ यो कुरा भनेकै छैन फेरि कतिले के बुझ्छन् यो अप्सन सी भनेर भेरिएट टिक गरेछ तर कसैले के गर्छन् यहाँ हेर्छन् a + b को मोडुलस 1 छ a - b को मोडुलस √3 छ 1 र √3 मा को √3 ठुलो त्यही भएर प्लस को मोडुलस भन्दा माइनस को मोडुलस बढी हुन्छ पनि भनेको छ तर रियली आन्सर डिपेन्ड हुन्छ आन्सर डिपेन्ड्स अन केमा भन्दा एंगल डिपेन्ड a भेक्टर र b भेक्टर बीचको एंगल कति हुन्छ भन्ने नै फरक हुन्छ यदि a र b बीचको एंगल अप्टुस भयो भने प्लस को मोडुलस भन्दा माइनस को मोडुलस बढी एक्युट भयो भने प्लस को भन्दा माइनस को मोडुलस बढी हुन्छ र 90 डिग्री भयो भने थीटाको मोडुलस हुन्छ इक्वल हुन्छ है अब यो कुरालाई हामीले अलिकति ज्योमेट्रिकली बुझौं यसलाई मैले भेक्टर a भने र यसलाई मैले भेक्टर b अनि उनीहरु बीचको एंगललाई मैले थीटा भने यो चाहिँ थीटा हो अब थीटा इज एक्चुअली मैले के लिए एक्चुअली थीटा इक्वल्स टु 90 डिग्री र एक्चुअली थीटा इज अप टु 0 अब मैले यो a यो b भयो भने अब मैले के ड्रा गरे प्यारालेलोग्राम ड्रा यो अप गएको भेक्टर b हो यो पनि हुन्छ b माथि गएको भेक्टर b भयो भने तलको भेक्टर हुन्छ माइनस b यता गएको a हो भने यो पनि के हुन्छ a नै हुन्छ यता गएको a हुन्छ भने ब्याक आएको हुन्छ माइनस b हुन्छ यो b भयो भने ब्याक आएको हुन्छ माइनस b अब मलाई यो डायगोनल चाहियो अब यो डायगोनल भने कसरी आउँछ र यहाँ यो भनेको b हो तल आएको माइनस b यो a हो यता आएको माइनस b रिएक्सन रिभर्स गर्दा साइन नेगेटिभ हो अब दिस भेक्टर इज इक्वल टु ब्याक गर्नु दिस भेक्टर a
minus b यानी this vector is equal to back a vector minus b vector भन्दा यो रिजल्टेन्ट के हो यो डायगोनल के हो a vector minus b vector अनि यो डायगोनलमा जाऊ है यो डायगोनलमा गयो भने this vector equal to back गर्ने a vector plus b vector अनि यो चाहिँ के भयो भन्दा a vector plus b vector अनि मोडुलसको मिनिङ के त भन्दा मोडुलस भनेको लिंक टु म्याग्निट्युड हो अब म्याग्निट्युडमा हेर त यो म्याग्निट्युड भनेको कसको भन्दा यो म्याग्निट्युड मार्करको लेन्थ भने माइनसको म्याग्निट्युड हैन यो माइनसको म्याग्निट्युड मार्करको लेन्थ बराबर हुन्छ यो माइनसको लेन्थ हेर त मार्करको लेन्थ बराबर हुन्छ तर प्लसको लेन्थ हेर त यो मार्करको भन्दा निकै बढी छ बुझ्छ हेर त यो प्लसको मार्करको लेन्थ भन्दा निकै बढी छ 91 लेन्थ एक्युट भयो भने के हुन्छ माइनसको लेन्थ भन्दा प्लसको लेन्थ बढी हुन्छ होइन अब 90 डिग्री भयो 90 डिग्री भन्दा यो टोका जान्छ माथि जान्छ यो पनि माथि जान्छ यो के बन्छ भन्दा रेक्टेंगल बन्छ रेक्टेंगलमा कुन डायगोनल ठुलो भन्दा इक्वल हुन्छ जब अब्ट्युस हुन्छ यो थीटा यता उल्टो पर्छ यो पनि यता उल्टो पर्छ अब के हुन्छ माइनस लाग हुन्छ प्लस हुन्छ माइनस बढी हुन्छ प्लस को कम हुन्छ त्यसो भए एंगल यसरी डिफरेन्ट हुन्छ र बुकमा दिएको क्वेशन हेर यो दुटा इक्वल भयो भने a र b कस्तो वेक्टर भन्दा a र b परपेन्डिकुलर मा थियो जुन a and b आर परपेन्डिकुलर मा थियो त्यसो भने अब हामीले यसो भयो भने a and b को बीचमा एंगल अब्ट्युस मा थियो है त्यसो भए एउटा हामीले एक्जाम्पलमा थोरै कुरा गरौँ एक कुरालाई एउटा एक्जाम्पलबाट बुझ्ने भने यो x को यसलाई मैले y एक्सिस भन्ने मैले पहिला 2, 0 भने भेक्टर थिए 2, 0 भने भेक्टर त कहाँ हुन्छ x एक्सिसमा हुन्छ त्यसलाई मैले भेक्टर a अब म -1, 2 भने भेक्टर दिनुपर्छ -1 यता भयो 2 यहाँ यो भेक्टरलाई मैले -1, 2 गर्ने यो चाहिँ b भेक्टर हो अब नो डाउट a र b को एंगल के छ अब्ट्युस भयो भने प्लस र माइनसमा को बढी आउनु पर्छ माइनस को नेगेटिभ बढी आउनु पर्छ ठीक a प्लस b गरे मैले a भने 2, 0 प्लस b भने -1, 2 त्यसलाई एड गरेर फर्स्ट र फर्स्ट को एड गरेर 1, 2 भयो र मैले यसको के लिए मोडुलस a प्लस b को मोडुलस लिए भने अंडर रूट के भयो 1 प्लस 2 भयो यो भने रूट अंडर कति भयो अब म a र b लाई के लिन्छु माइनस a भने कति 2, 0 माइनस b भने के थियो -1, 2 यसलाई डिफरेन्स गरौ 2 माइनस माइनस भने प्लस 1 2 प्लस 1 3 0 माइनस 2 भने माइनस 2 अब मैले यसको के लिए a माइनस b को माइनस 92 लियो भने यो अंडर रूट कति भयो 2 को स्क्वायर 9 माइनस 2 को स्क्वायर भने 4 भयो यो भने अंडर रूट कति भयो 13 भयो प्लस र माइनसमा कसको म्याग्निट्युड बढी छ माइनस 2 बढी छ यदि उनीहरु बिचमा के भयो अपोजिट होइन तर यो भेक्टर चाहिँ यहाँ आइपुग्यो भने के हुन्छ परपेन्डिकुलर हुन्छ इक्वल हुन्छ यता आयो भने के हुन्छ प्लस को बढी हुन्छ माइनस को कम हुन्छ ल त्यसो भए आन्सर केमा डिपेन्ड हुन्छ यो कुराले ल मलाई ईश्वरले सोध्यो को इनिशियल भेक्टर्स भने कस्तो भेक्टर हो सर भनेर को इनिशियल भनेको एउटै पॉइन्ट कमन भएर स्टार्टिङ पॉइन्ट एउटै भयो त्यसलाई को इनिशियल भन्ने मलाई एक्सप्लेन गर्छु यो लेखा रहेछ होला
यदि क्वेशनमा a प्लस b र a माइनस b कुनै आयो भने सम्झिनु त्यो a प्लस b र a माइनस b भनेका त्यो डायगोनल्स के का डायगोनल्स हुन् भन्दा प्यारेललोग्रामका डायगोनल्स हुन्। त्यसो भए यो क्वेशनमा a को म्याग्निट्युड लेन्थ a को लेन्थ कति छ 3 छ, b को लेन्थ कति छ 4 छ, a प्लस b को लेन्थ कति छ 5 छ। 3 4 5 भनेको पाइथागोरियन ट्रिप्लेट 3 4 5 देख्ने हुन्न यो एंगल कति हुन्छ 90 किन यो पाइथागोरियन ट्रिप्लेट अनि पाइथागोरियन ट्रिप्लेट हुने बित्तिकै एंगल कति भयो 90 डिग्री भयो। 90 डिग्री हुने बित्तिकै प्लस को मोडुलस जति हुन्छ त्यति नै मोडुलस माइनस को हुन्छ र प्लस को मोडुलस कति भने हो प्लस को मोडुलस 5 भनेको छ माइनस को मोडुलस पनि त्यति हुन्छ किन यो 90 भनेको 90 यो 90 सबै 90 हुन्छ सबै 90 भयो इट बिकम्स अ यो रेक्टेंगल हो रेक्टेंगल इक्वल एंगल हो। यो कुरा मैले भने के बाट ज्योमेट्रीमा याद भयो a प्लस b र a माइनस b भनेका डायगोनल्स हुन्छ र यो मैले जस्ट एक्सप्लेन गरेको के बाट भन्दा ज्योमेट्रीबाट एक्सप्लेन। अब यो ज्योमेट्री हैन अब हामी क्याल्कुलेसनमा जाने हो भने a प्लस b लाई पनि स्क्वायर गर्छु a माइनस b लाई पनि के गर्छु स्क्वायर गर्छु। यो दुटालाई स्क्वायर गर्दा a स्क्वायर एड हुन्छ b स्क्वायर एड हुन्छ 2b स्क्वायर तर यसको 2ab प्लस यसको 2ab माइनस यो त क्यान्सल भएर जान्छ। a प्लस b को मोडुलस भनेको त्यो 5 यो 5 को स्क्वायर a माइनस b को मोडुलस हामी खोज्न 2 टाइम्स a को स्क्वायर र मोडुलस अफ a को स्क्वायर एउटै हो यो भने 2 टाइम्स 3 को स्क्वायर प्लस 2 टाइम्स b को स्क्वायर भनेको 2 को स्क्वायर अनि मोडुलस अफ a माइनस b को b स्क्वायर भनेको कति भयो 18 42 50 भयो 50 मा 25 घटाइदिउँ 25 भयो अनि a माइनस b को म्याग्निट्युड कति भयो भन्दा 5 भयो। यो क्याल्कुलेसन गरी भनेको यो ज्योमेट्री हो ज्योमेट्रीको र क्याल्कुलेसनको आन्सर सेम म्याच। ल सेकेन्डमा जाउँ। ल फ्रेन्ड्स मैले एक्सप्लेन गरे भयो यसलाई के भयो फ्रेन्ड्स मैले यसलाई के भयो है। अब सेकेन्ड नम्बरमा जाउँ। सेकेन्ड नम्बरमा a र b के भेक्टर्स भनेको छ भने a र b युनिट भेक्टर भने a को म्याग्निट्युड कति 1 b को म्याग्निट्युड कति 1 यो लेन्थ 1 भयो यो लेन्थ 1 भयो अब यी लेन्थ पनि के भयो 1 1 नै भयो सबैको लेन्थ के आयो भन्दा सबैको लेन्थ 1 आयो सबैको लेन्थ 1 आयो भनेपछि a को म्याग्निट्युड र b को म्याग्निट्युड 1 आयो भनेपछि यसले के बनायो भन्दा अब प्यारेललोग्राम इक्वल के बन्यो रम्बस स्क्वायर जरुरी छैन स्क्वायर बन्यो भने त बेस तर स्क्वायर नबन्न सक्छ किन यो सबै एंगल 90 आउँछ भने ग्यारेन्टी छ तर के कुरा ग्यारेन्टी छ भन्दा सबै इक्वल भएपछि रम्बस ग्यारेन्टी छ अनि a प्लस b र a माइनस c बीचको एंगल यो एंगल खोजेको हो एंगल बिट्विन a प्लस b एन्ड a माइनस b र याद गर a प्लस b र a माइनस b भनेको डायगोनल्स त्यसो भए एंगल बिट्विन डायगोनल्स र डायगोनल्स भनेका कुन एउटा a प्लस b हो एन्ड अर्को के हो भन्दा a माइनस b a प्लस b र a माइनस b बीचको एंगल कति हो रम्बसमा 90 बीचको एंगल कति हुन्छ 90 यो के भनेको ज्योमेट्रीले भनेको। अब क्याल्कुलेसनमा जाने हो भने a प्लस b र a माइनस b को डट गरेर यिनीहरुको डट गरेर यो a भेक्टर 1 मा लेख्दा 1 a इज अ भेक्टर 1 इज अ स्केलर र a र b को डट गर्नु पर्यो भने कति भन्नु डट गर्ने कसरी पेयर वाइज सबैले सक्ला a ले a लाई डट गर b डट a ले b लाई डट गर माइनस b डट b ले a लाई डट गर प्लस b डट a b ले b लाई डट गर माइनस b डट हामीले पेयर वाइज डट गर्नु a र a को डट 1 हो किन a इज अ युनिट a र b र b र a क्यान्सल भयो माइनस b र b को डट 1 हो आन्सर 0 डट 0 आउनु भनेको हो राइट।
एकजना स्टुडेन्टले सोधिरहेको छ यो ए हो यो बी हो भने एबाट बीमा गएको एबीलाई हामीले एउटा भेक्टर भन्यौं। यो भेक्टर भन्यो भने यो स्टार्ट भएको पोइन्ट यो डिरेक्सन यसरी गयो एबी भनेको पनि एबाट बीमा गएको र यो एलाई हामीले के भन्ने गर्छौं इनिशियल पोइन्ट भन्ने गर्छौं भने बीलाई हामी के भन्छौं टर्मिनल पोइन्ट भन्छौं। यो पोइन्ट इनिशियल हो यो पोइन्ट टर्मिनल। त्यसो भए मैले भेक्टर्सहरु बनाए। यो तीनवटा मैले के बनाए भेक्टर्स। यो तीनवटा भेक्टर्सको यो पोइन्ट के छ कमन छ र यो कमन पोइन्ट के हो भन्दा इनिशियल कि टर्मिनल भन्दा इनिशियल हो। यस्तो भेक्टर्सलाई भन्ने गरिन्छ को इनिशियल सेम इनिशियल पोइन्ट र को इनिशियल भेक्टर्सहरु के हुन्छ डाइभर्जेन्ट हुन्छ। तर तीनवटा भेक्टर्सहरु यस्तो भयो तीनटा भेक्टर्स यस्तो भयो यो पोइन्ट के हो कमन हो। अब यो कमन पोइन्ट चाहिँ सबैको के हो टर्मिनल हो। यसलाई भन्छ को टर्मिनल भेक्टर्स। यो चाहिँ के हो भन्दा कन्भर्जेन्ट। यो a माइनस b को कुरा बुझेन भन्छ हो। a माइनस b को कुरा भनेको यहाँबाट यहाँ आउने हैन। यहाँबाट यहाँ आउँदाखेरि फर्केर यसरी जाने हैन। तिमीले यति कुरा किन बुझ्न गाह्रो भयो। ल यो भेक्टर चाहियो। यो भेक्टरलाई a भनेको छु। सरी यो भेक्टरलाई a भनेको छु। यो भेक्टरलाई b भनेको छु। यो भेक्टर पनि त्यो b हो। माथि गएको b भयो भने तल आएको के हुन्छ माइनस b हुन्छ। अनि यो भेक्टर a होला यो पनि a नै हो। अब ट्रायंगल लाउन दिस भेक्टर इक्वल टु घुमेर आउनु पर्दैन a भेक्टर माइनस b भेक्टर। कुरा बुझेन यो? सागर यो कुरा बुझ्यो कि बुझेन? सागर सागर यो कुरा बुझ्यो कि बुझेन? दिस भेक्टर इक्वल टु घुमेर यसरी आउनु भयो। अब के भन्यो यो त बुझे सर बट के भन्यो हो? बट के भन्यो ल दिस भेक्टर इक्वल टु दिस भेक्टर a तल आउँदा माइनस b। कन्भर्जेन्टलाई के भन्नु भएको? कन्भर्जेन्ट भनेको को यिनी टर्मिनल भेक्टर्स भयो भने कन्भर्जेन्ट हुन्छ भन्यो क्या। यो तीनवटा भेक्टर एउटै पोइन्टमा मिट भयो भनेको दे आर कन्भर्जेन्ट भेक्टर्स। को इनिशियल भयो भने डाइभर्जेन्ट हुन्छ। को टर्मिनल भयो भने कन्भर्जेन्ट हुन्छ भन्यो। ल अब हामी जाउँ भेक्टर इक्वेसन अफ लाइन। यो कुरा छिटो लेख्नु है पहिला।
ल ल मैले अब यसमा अलिकति कुराहरू एक्सप्लेन गरेँ राम्रोसँग पहिला कुरा हेरेर सुनौँ 1,2 लेख्यो भने यो कोर्डिनेट हो कि फंक्सन हो भन्दा कोर्डिनेट र यो कोर्डिनेट्सले रिप्रेजेन्ट कसलाई गर्छ भन्दा यो 1 पोइन्ट 2,4 लेख्यो भने यो पनि एउटा पोइन्ट 3,6 लेख्यो भने यो पनि एउटा पोइन्ट यस्ता पोइन्ट मैले बनाउँदै जाने भने त्यसपछि 4,8 होला 5,10 होला सेम प्याटर्नको पोइन्ट आज दिनभरि बनाए पनि यो सकिँदैन यस्ता पोइन्टहरू हामीसँग इन्फाइनाइटली लिमिट हुन्छ उताका पोइन्ट यसलाई पनि भन्नु पर्यो भने हामीले लेख्दा के लेख्ने x, y लेख्ने यताका यस्ता पोइन्टहरू लेखेर त साध्यै छैन यहाँदेखि यहाँसम्म पोइन्ट मात्र एकजना मान्छेले लाइफमा गर्न सक्छ अर्को पोइन्ट हुन सक्ला 1.1, 2.2 1.2, 2.4 फेरि बिचमा होला 1.05, 2.1 फेरि पोइन्ट होला फेरि यस्ता पोइन्टहरू इन्फाइनाइटली यही हुन्छ यसलाई मैले जोइन गरेँ भने यस्ता पोइन्टहरू हामीसँग इन्फाइनाइटली यही हुन्छ फाइनली इट बिकम्स अ लाइन यस्ता 5 बाक्लो गर्छु त्यो फाइनली के भन्छ त लाइन है अनि मैले यसलाई x, y लेखेँ भने यो x, y हामीले जे पाए त्यही लेखेको होइन x र y को रिलेसन छ के रिलेसन छ भन्दा x लाई डबल गरे y x लाई डबल गरे y आउँछ यसको डबल यो यसको डबल यो यसको डबल यो त्यही भएर हामीले x को डबल y आउनु पर्छ भने हो जसलाई हामीले रिलेसन बिट्विन x एन्ड y लाई यो लाइनको इक्वेसन यही कुरा खोज्न हामीले के गर्यौं x1 y1 गर्यौं यसलाई x2 y2 गर्यौं फर्मुला के भन्यो y minus y1 equals to y2 minus y1 divided by x2 minus x1 whole times x minus x1 भन्यो यो भने y minus 2 equal to के भयो 2x minus 2 or 2 cancel out by 2x के आयो x र y को रिलेसनलाई नै हामी के भन्छौं इक्वेसन भन्छौं यो इक्वेसन कसको भन्दा लाइनको र यो इक्वेसनले रिप्रेजेन्ट कसलाई गर्छ भन्दा यो पोइन्टलाई गर्छ किन 1 2 यहाँ राख्दा 2 into 1 equal to 2 करेक्ट 3 6 राख्दा 2 into 3 equal to 6 करेक्ट तर यो इक्वेसनले यो पोइन्टलाई रिप्रेजेन्ट गर्दैन यसलाई रिप्रेजेन्ट गर्दैन किन दिस पोइन्ट्स आर नट अन द लाइन अनि कुनै पनि लाइनको इक्वेसनले रिप्रेजेन्ट कसलाई गर्छ भन्दा त्यो लाइनमा भएका पोइन्टहरूलाई रिप्रेजेन्ट गर्छ कसले भन्दा अर्डिनरी पोर्सनले एलाई रिप्रेजेन्ट गर्छ बीलाई रिप्रेजेन्ट गर्छ सीलाई रिप्रेजेन्ट गर्छ एन्ड सो अब यदि मैले ओ लेख्यो भने अब ओ ए भनेर त एउटा पोजिसन भेक्टर हो अब यदि एउटा यस्तो इक्वेसन बनायौं जुन इक्वेसनले यो लाइनमा भएका पोइन्टहरुको पोजिसन भेक्टरलाई रिप्रेजेन्ट गर्नु भने त्यो इक्वेसनलाई गर्ने भन्ने गरिन्छ भेक्टर इक्वेसन यो लाइनको भेक्टर इक्वेसन भनेको मिनिङ के त भन्दा यो लाइनको भेक्टर इक्वेसन भनेको एउटा यस्तो इक्वेसन हो जसले यसको पोजिसन भेक्टरलाई रिप्रेजेन्ट गर्नु पर्छ यो पोइन्टको पोजिसन भेक्टरलाई पनि रिप्रेजेन्ट गर्नुपर्छ यसलाई पनि रिप्रेजेन्ट गर्नुपर्छ अब मलाई यो लाइनको इक्वेसन चाहियो भने कोर्डिनेट ज्योमेट्रीमा यसको इक्वेसन कहाँ दिन्छ दिँदैन तर पासिङ थ्रु अ पोइन्ट 1, 2 एन्ड प्यारलल टु द लाइन x plus y equal to 10 भन्यो भने बलमा के दिन्छ इक्वेसन दिन्छ यसलाई के दिन्छ स्लोप दिन्छ स्लोप आयो पोइन्ट आयो बल सिमिलरली यो लाइनको मलाई भेक्टर इक्वेसन चाहियो यो लाइनको भेक्टर इक्वेसन भनेको एउटा यस्तो इक्वेसन हो जसले यो पोइन्टको पोजिसन भेक्टर रिप्रेजेन्ट गर्नु पर्दैन यो पोइन्टको पोजिसन भेक्टर रिप्रेजेन्ट गर्नु पर्दैन तर यो पोइन्टको पोजिसन भेक्टर रिप्रेजेन्ट गर्नु पर्छ यो p यही पढ्नु पर्दैन यहाँ भाइ हुन्छ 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 भने p इज टु मुभिङ हो मुभिङ भनेको p त लोकस कुरा बुझ्यो नि अनि यो लाइनको इक्वेसन यतिकै आउँदैन यो लाइनको इक्वेसन खोज्न के चाहिन्छ हामीलाई कन्डिसन चाहिन्छ अब कन्डिसन हेर वेक्टर इक्वेसन अफ अ लाइन यो लाइनको वेक्टर इक्वेसन वाट भनेको छ पासिङ थ्रु अ पोइन्ट यो लाइन चाहिँ पासिङ छ एउटा पोइन्टबाट जसको के थाहा छ पोजिसन भेक्टर थाहा छ पोजिसन भेक्टर भनेको कोसँग जोड्ने ओ ए भन्ने भेक्टर थाहा छ यो भेक्टर चाहिँ के हो एन्ड प्यारलल टु बी यो लाइन छ नि यो लाइन प्यारलल छ कोसँग भन्दा यो एउटा लाइन छ यो लाइन बी सँग प्यारलल पहिला बी को हामीलाई के इक्वेसन दिन्छु अब बी को भेक्टर दियौ पहिला ए को हामीलाई के दिन्छु 1, 2 कोर्डिनेट अब ए को हामीलाई पोजिसन पहिला हामी केमा छौं थ्योरीमा छौं हामी के बुझिरहेको छौं यो लाइनको भेक्टर इक्वेसन यो लाइनको भेक्टर इक्वेसन खोज्नु भनेको यसमा पर्ने कुनै पनि पोइन्टको पोजिसन भेक्टरलाई रिप्रेजेन्ट गर्ने इक्वेसन
हामीले खोजेको भेक्टर इक्वेसनले यो पोइन्ट पी को पोजिसन भेक्टरलाई रिप्रेजेन्ट गर्नुपर्छ। यो पोइन्ट पी यही हुनु पर्ने, यहाँ हुन सक्छ जहाँ हुन्छ। त्यसो त हामीले पी लाई के भन्यो, मुभिङ भन्यो। पी इज अ मुभिङ पोइन्ट। त्यही भएर हामीले त्यो भेक्टर इक्वेसनले रिप्रेजेन्ट कसलाई गर्छ, ओपी लाई गर्छ। ट्रायंगल बनाउँदा ओपी इक्वल्स टु ब्याक हुन्छ, घुमेर ओए प्लस के भयो, एपी भयो। ओपी भनेको के हो, ओपी भनेको भेरिएबल हो। ओपी भेक्टर मैले आर आर के हो भन्दा आर इज भेरिएबल। भेरिएबल किन भन्यो, यो पी यही पर्छ जरुरी छ, यहाँ पनि हुन्छ, पी यहाँ हुनुहुन्छ, पी यता हुनुहुन्छ, त्यो लाइनमा जहाँ पनि पर्न सक्छ। त्यसो भए ओपी भनेको भेरिएबल, यसलाई आर। ओए भने भेक्टर मैले के लेखेँ, ए लेखेँ, ए भनेको यो फिक्स प्लस एपी भनेको भेक्टर र एपी भनेको भेक्टर र बी भनेको भेक्टर के छ, प्यारलल छ। एपी भेक्टर र बी भेक्टर को प्यारलल र प्यारलल भयो भने सम के हुन्छ, लैम्डा टाइम्स बी हुन्छ। प्यारलल भयो भने स्केलर टाइम्स हुन्छ भनेर पढायो। केवल एपी इक्वल्स टु सम स्केलर टाइम्स बी हो। यसमा यो बी भनेको के हो भन्दा बी भनेको लैम्डा के हो भन्दा लैम्डा को बी। यसलाई भन्ने गरिन्छ ल। अब मैले अझै फर्दर एक्सप्लेन गरेँ। हामीसँग यो लाइनको भेक्टर इक्वेसन खोजिरहेको छ। कन्डिसन के त भन्दा यो लाइन चाहिँ बी भेक्टरसँग प्यारलल छ, एउटा कन्डिसन। अर्को कन्डिसन यो लाइन पास छ कहाँबाट, ए बाट। ए को के थाहा छ, पोजिसन भेक्टर थाहा छ। हामी यो लाइनको के खोजिरहेको, भेक्टर इक्वेसन खोज्नु। यो लाइनको भेक्टर इक्वेसन खोज्नु भनेको एउटा यस्तो इक्वेसन खोज्ने जसले यसमा पर्ने भएभरका पोइन्टको पोजिसन भेक्टर इक्वेसन खोज्छ। यसमा भएभरका पोइन्टको पोजिसन, नेपालमा भएभरका मान्छेको नाम नेपाली हो। नेपाली भने कसलाई हामी सबैलाई हो। अनि यसमा भएभरका पोइन्टको नोटेसन मैले के भने, पी भने, पी भनेको जाको पी यहाँ हुन सक्छ। त्यही भएर भेक्टर इक्वेसन भनेको के हो, पी जस्ता पोइन्टको पोजिसन भेक्टर खोज्ने इक्वेसन। त्यही भएर मैले ओपी भेक्टरलाई ट्रायंगल लगाएको यो। ओपी लाई मैले भेक्टर आर जे पनि हुन सक्ला यो भने आर भने ओए भनेको फिक्स हो, यहाँ हामीलाई दिएको छ। ए त सक्दैन नि, ए त त्यही हो, ए भेक्टर फिक्स हो। एपी लाई एपी र बी के छ, प्यारलल छ भने सब स्केलर टाइप लेख्न पाइयो। बी भेक्टर यहाँ फिक्स है, लैम्डा चाहिँ स्केलर। अब हामीले हेरौँ 3 + 2 गर्यो भने 5 आउँछ, तर हामी यसलाई इक्वेसन भन्दैन। यो इक्वल हो नो डाउट, तर हामी यसलाई इक्वेसन चाहिँ किन भेरिएबल नआइकन कहिले पनि इक्वेसन भन्दैन। जब यहाँ भेरिएबल x र y लेख्छौँ तब बल्ल यो के हो, इक्वेसन। भेरिएबल नआएको कुरालाई हामी के भन्दैनौँ, इक्वेसन भन्छौँ। त्यही भएर भेरिएबल आउनै पर्छ के भन्नलाई, इक्वेसन भन्नु। र अझ खोकेर बस्ने काम नगर, कहिलेकाहीँ के हुन्छ, भेक्टर इक्वेसन लाइन प्यारलल टु ए एन्ड पासिङ टु अ पोइन्ट विथ पोजिसन भेक्टर बी भन्यो भने आन्सर के हुन्छ, आर इक्वल टु बी प्लस लैम्डा ए हुन्छ। त्यही भएर पहिला क्वेसनले भने आन्सरको डायग्राम बनाऊ, अनि मात्र इक्वेसन गर्नु। यो क्लास 12 मा बुकमा तिमीले पढेको हो, बुकमा लेखेको छ, तर क्लास +2 मा यो धेरै ठाउँमा पढाइदैन है, यो धेरै ठाउँमा पढाइदैन। यो तीनटा इक्वेसन मात्र याद गर्नु, यसलाई युज गर्नु पर्दैन है। अहिले हामी केमा छौँ भन्दा अहिले हामी थ्योरी छौँ। यसको हामीले एउटा एक्जाम्पल हेर्न सकिन्छ। अहिले हामी एक्जाम्पल हेरौँला, तर हामीलाई तीनटा इक्वेसन भयो भने। अब यो भनेको जस्ट लाइक कस्तो भयो भने यो लाइन छ, यो लाइन पास भयो कहाँबाट, ए बाट पास भयो। यसले बनाएको एंगललाई मैले थीटा भन्यो भने यसको एम भनेको tan थीटा हो। एम भने स्लोप हो, यो ओरिजिन हो भने यो लाइनको इक्वेसन के हुन्छ, अब y = mx plus के हुन्छ, c हुन्छ। दिस इक्वेसन इज लाइक y = mx, यो चाहिँ mx है, mx plus c भनेको छ। अनि जब यो लाइन यहाँबाट पास, ए बाट पास भएर जब यो लाइन ओरिजिनबाट पास हुन्छ, यो लाइनलाई हामीले सी भन्ने गरे हो नि। जब यो ए ओरिजिनमा आउँछ तब यो सी के हुन्छ, हराउँछ। यो लाइनको इक्वेसन के मात्र हुन्छ, y = mx मात्र हुन्छ। यो इन्टरसेप्ट यता के हो, स्याचुरेट हुन्छ, ओरिजिनतिर हुन्छ। सिमिलरली यहाँ अहिले लाइन कहाँबाट पास छ, ए बाट पास छ। ए बाट पास नभनेर जब ओरिजिनबाट पास गर्छ तब यो ओरिजिन कहाँ जान्छ, ए मा जान्छ। यो ओरिजिन ए मा जाने बित्तिकै यो भेक्टर के हराउँछ। अहिले पासिङ थ्रु कहाँबाट, ए बाट पासिङ थ्रु ओरिजिन भनेपछि यो ओरिजिन कहाँ आउँछ, ए मा आउँछ। ओरिजिन ए मा आउने यो भेक्टर ए हराउँछ, आन्सर के हुन्छ, y =
यति मात्र ल इक्वेसन 2 लेख मैले चाहिँ भने मात्र यति मैले लेख म एक्सप्लेन मात्र गरे इक्वेसन 2 लेख इक्वेसन 2 भनेर लेख वेक्टर इक्वेसन अफ अ लाइन पासिङ थ्रू लेख है वेक्टर इक्वेसन अफ अ लाइन पासिङ थ्रू origin vector equation of a line passing through origin and parallel to p vector is vector equation of a line passing through origin and parallel to b vector is के बाद लेखा r equal to lambda b किन रे as origin कहाँ गयो a मा गयो तब vector a tends to 0 vector जब origin a मा जान्छ तब a vector चाहिँ 0 vector तब a vector रहेन अब लास्ट इक्वेसन 3 मा आउँ इक्वेसन 3 भयो ल अब एकछिन सुन है अहिले हामी थ्योरीमा छौं कि एक्जाम्पलमा छौं भन्दा पहिले हामी थ्योरीमा छौं अहिले हामी थ्योरीमा छौं जस्तो y = mx + c भनेको थ्योरी तर m र c को भ्यालु दियो भने के हो यो एक्जाम्पल स्लोप 2 y = 7 भन्यो भने यो एक्जाम्पल त्यसो भने अब हामीलाई यसमा अहिले हामी केमा छौं भन्दा पहिले हामी थ्योरीमा छौं र यो एक्जाम्पल कहिले हुन्छ भन्दाखेरि a र b को भ्यालु थाहा ल मैले a लाई मैले के भने a लाई मैले i + j भने अनि b लाई मैले के भने ल 2i - j भने a लाई मैले यो भन्ने b लाई मैले यो भेक्टर अब यो 2i - j भन्नु र a लाई 2, -1 भन्नु यो लेख 2i अब सुन यहाँ यो b को लेन्थ कति छ रे 1 युनिट b को लेन्थ बराबर हो नि 1 2 3 ल यहाँ यो पोइन्ट को मलाई पोजिसन भेक्टर चाहियो यो पोइन्ट एउटा यस्तो पोइन्ट को मलाई पोजिसन भेक्टर चाहियो जसको चाहिँ यसको ट्रेबल लेन्थ फरक हुन्छ यो भन्दा ट्रेबल फरक हुने पोइन्ट को पोजिसन भेक्टर चाहियो अनि यो लाइनमा भएभरका पोइन्टहरुको पोजिसन भेक्टर त r = a + lambda b ले बोकेर बसेको छ यो सँग छ भएभरका सबै पोइन्ट यसले रिप्रेजेन्ट गर्छ भने अब यसमा भएभरका सबै पोइन्टलाई यसैपल्ट यो पोइन्टको मलाई के चाहियो पोजिसन भेक्टर चाहियो अब यो पोजिसन भेक्टर चाहियो भनेपछि यो भनेको भेक्टर r भयो अब यो पोइन्ट p यहाँ छ अब r भनेको यो r = a भनेको कति भयो 2i - j भयो प्लस यो भने यो ट्रेबल डिस्टेन्स पर भन्दा lambda भनेको भयो i + j भयो यो भने यो ट्रेबल लेन्थ है b को लेन्थ भनेको b को लेन्थ √ i को मोडुलस 1 j को मोडुलस 1 यो भने रुट अब यो सल्भ गर्दा 2i + 3i भने 5i भयो र j मा चाहिँ +2j यो 3j - j हो यो पोइन्ट को पोजिसन भेक्टर 2,5,2 हो भने अब यसलाई 5,2 हो भने यो लेन्थ चाहिँ यो भन्दा ट्रेबल छ के छ यसको डिस्टेन्स चेक गर यो डिस्टेन्स भने कति हो x1 y1 x2 y x2 - x1 को स्क्वायर भने कति भयो 9 प्लस y2 - y1 को स्क्वायर भने 9 यो भने √8 भयो 3 √2 भयो यो भने यो ट्रेबल डिस्टेन्स छ अब यो डिस्टेन्स को हाफ डिस्टेन्स तर यताको पोइन्ट छ यसको पोजिसन भेक्टर चाहियो यसको यो हाफ भने लैम्डा कति माइनस किन यो राइट गयो यो लेफ्ट गयो राइट र लेफ्ट को अनलाइक भेक्टर्स हुन् अनलाइक भेक्टर्स को स्केलर के लेखे अब लास्ट इक्वेसन छ Let's now vector equation of line passing through 2 points with position vectors a and b is अब हामी लास्ट मा
यो लाइनको हामीलाई के चाहियो भन्दा भेक्टर इक्वेसन चाहियो। यो लाइनको हामीलाई भेक्टर इक्वेसन चाहियो भने हामीलाई यसमा के थाहा छ, दुईटा पाइ थाहा छ। ए को पोजिसन भेक्टर कति भनेछ, ए भनेछ, र बी को पोजिसन भेक्टरलाई बी भनेछ। भनेको यो कोअर्डिनेट छ म्याक्सिमम, यसको कोअर्डिनेट x1 y1, यसको कोअर्डिनेट x2 y2 थाहा भयो भने यसको इक्वेसन थाहा हुन्छ यस्तै भयो। यो OP इक्वल टु यतिमा ल्याम्डा टाइम्स किन आउँछ? ओहो मलाई अचम्म लाग्छ हो। यो भेक्टर भनेको के हो? यो भेक्टर भनेको यो भेक्टरलाई मैले ए भनेको छु, यो भेक्टरलाई मैले बी भनेको छु। अनि यो भेक्टर प्यारलल छ भने सम स्केलर टाइम्स हुँदैन। AP भनेको स्केलर टाइम्स बी हुँदैन। त्यो स्केलर मैले ल्याम्डा लेखेँ। ल्याम्डाले के लेख्न पनि सकिन्छ, भेक्टर r बराबर x लेख्न सकिन्छ। सागर पुरा बुझेन यो ल्याम्डा किन आयो भन्ने कुरा? ल्याम्डा किन आउँछ सागर बुझ्यो कि बुझेन? स्केलर टाइम्स भन्दा सम स्केलर टाइम्स भयो भने प्यारलल भने पढाइ हैन हामीले अस्ति भर्खरै पढेकोमा त्यहाँ हेर दुईटा भेक्टर प्यारलल भने के हुन्छ। ओके ल अब सुनौ, यो लाइनको भेक्टर इक्वेसन खोज्नु भनेको मिनिङ के हो? यो लाइनमा पर्ने कुनै एउटा पोइन्ट जसलाई मैले के भने बी को पोजिसन भेक्टर खोज्नु हो। अब पोजिसन भेक्टर खोज्दा OP भेक्टर इक्वल टु के हुन्छ? दुई थरी हुन्छ, कि यताबाट जाने कि यताबाट जाने। OP भेक्टर भने के हुन्छ? OA प्लस AP लेख्ने भयो, अर्को चाहिँ OB प्लस BP लेख्ने भयो। यसरी गर्ने भयो, यसरी लेख्ने भयो। OP भनेको भेक्टर OA प्लस AP भयो, OB प्लस BP भयो, यताबाट भयो। OP लाई मैले के भन्थे? भेक्टर R भन्थे। OP लाई भेक्टर R भन्थे। OA भनेको कति भयो? A भयो प्लस AP भनेको कति भयो? AP भनेको भेक्टर एउटा, AP भनेको भेक्टर र AB भनेको भेक्टर प्यारलल हो। प्यारलल भने कोलिनियरबाट केही फरक पर्दैन। कोलिनियर भने बित्तिकै सम स्केलर टाइम्स भयो। त्यो बुकमा स्केलर ल्याम्डा नलेख्छ, त्यो बुकमा के लेखा हो मलाई थाहा छैन के लेख्छ। अब यो भनेको A प्लस ल्याम्डा टाइम्स AB भनेको पोजिसन भेक्टर होइन, यसलाई पोजिसनमा चेन्ज गरेर OB माइनस OA भयो। यो भने A प्लस ल्याम्डा टाइम्स OB भने भेक्टर कति हो? B भयो माइनस ल्याम्डा टाइम्स OA भने के भयो? A। यो दुईटामा A कमन आयो, बाँकी बना 1 माइनस ल्याम्डा